इबुले ट्र्याक्टर चलाएको हो खसौली फेरि ट्र्याक्टर त चल्दैन मम्मा ट्र्याक्टर त चल्दैन हो र ट्र्याक्टर चल्छ है फेरि चल्छ कस्तो राम्रो ट्र्याक्टर रहेछ है इभानको ट्र्याक्टर हो यो हो र मम्मा कहाँ बस्ने मम्मा यहाँ बस्नी अनि यता को बस्ने यता ताता बस्नी मम्मा र ताता बस्ने हन यता मम्मा बस्नु न पापा न मम्मालाई अड्दैन न मम्मालाई पनि अड्दैन न बहिनीमा अड्दैन न मम्मा पापा अड्नुहुन्न र मम्मा बस्नुहुन्छ पापा न बस्नुहुन्छ मम्मा थाहा भएन नचलाउ नचलाउ कता हुनु त थाहा भएन अनन्द त्यहाँबाट हेरिराख्नु भएको छ